अर्को जग्गाको लेनदेन के को आधारमा हुन्छ भन्नुहोस् त? एउटा हामीले आम नेपालीले पाउने एउटा लाल पूर्जा भनिन्छ नि, त्यसको नाममा हुने नै हो होइन? अनि त्यो लाल पूर्जा चाहिँ मतलब नेपाल सरकारले चाहिँ के भनेदेखि प्रमाणित गरेको लाल पूर्जा कि नेपाल सरकारको चाहिँ मालपत गरेर के चाहिँ मतलब चाहिँ के भनेदेखि झुटमुटको काम गर्ने बसेको त्यहाँ? हामीले अड्डामा नेपाल सरकारको चाहिँ के भनेदेखि चाहिँ मालपोत कार्यालयमा गएर मोठमा भिडाएर के भिडाउने जुन हुन्छ नि भिडाएर ओ चाहिँ के भनेदेखि राजस्व तिरेर हामीलाई चाहिँ हामीले जग्गा मलाई चाहिँ म र मेरो परिवार र चाहिँ मेरो साथीभाइसँग हामीले किनेछौँ। मिनबहादुरले जग्गा किनेको चाहिँ के भनेदेखि रुक्मा शमशेर, हेमाद्री शमशेर, हाटर शमशेरलाई पैसा दिएर उहाँहरूको ब्याङ्कको खातामा पैसा राखेर हामीले किने र पछि चाहिँ के भनेदेखि त्यसलाई बेच्ने मलाई चाहिँ म त एउटा व्यवसायी पनि हो नि त मैले चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ ब्याङ्कले हामीलाई कारोबारको हिसाबले जग्गाको मलाई चाहिँ कर्जा दिइहाल्ने अनि हामीले लगानी गर्ने बेच्ने एउटा व्यवसायी त व्यवसाय गर्छ नि त। त्यस कारणले चाहिँ के भनेदेखि मिनबहादुरले आम नेपाली जनताले जसरी जग्गा किन्छ अझै पनि अरू हजुरले पनि जसरी जग्गा किन्नुभएको छ त्यसरी नै मैले चाहिँ के भनेदेखि जग्गा किनेको। तर त्यो सरकारी जग्गा भने तपाईँलाई थाहा थिएन मिनबहादुर रुकलाई तपाईँ त बुझेको कसरी? त्यो मलाई चाहिँ के भनेदेखि रुक्मा शमशेरको नाममा भएको लाल पूर्जा, हेमाद्री शमशेरको भएको लाल पूर्जा र चाहिँ के भनेदेखि चाहिँ हाटक शमशेरमा भएको लाल पूर्जा र चाहिँ के भनेदेखि केही मलाई पछिल्लो समयमा फेरि केही चाहिँ के भनेदेखि मोहरकोमा भएको लाल पूजा चाहिँ के त्यो नेपाल सरकारको हुन्छ? हजुरले सार्वजनिक जग्गा होइन र बालुवाटारको जग्गा कसरी सार्वजनिक भयो कि सार्वजनिक जग्गा भएको भए कि त्यो उहाँहरूको नाममा लाल पूजा कसरी आइपुग्यो? किनबेच गर्नु पऱ्यो भनेदेखि त्यही लाल पूजाको आधारमा गर्ने त हो नि। अगाडि मलाई चाहिँ के भनेदेखि चाहिँ के थियो कसो थियो भन्ने के थाहा हामीले नि त यो विषय त ललिता निवास जग्गा प्रकरणमा त देशको प्रधानमन्त्रीदेखि धेरै नेताको नाम पनि तानियो होइन, धेरै बहस पनि भयो। अब यसको समाधान कसरी हुन्छ त ललिता निवास जग्गा प्रकरणको? होइन तपाईँको सोच मेरो चाहिँ मलाई समाधान भनेको हामीले न्याय पाउनुपर्छ। हामीले मलाई चाहिँ फ्रड ए बाबा हामी फ्रड गर्ने मान्छे होइन नि, फ्रड किन गर्ने? फ्रड गरे होइन पैसा हालेर जग्गा किनेको हो।